उनलाई अदालतले सफाई दिन्छ, यो चाहिँ नि मलाई लागेको कुरा छ। अदालतले सफाई दिन्छ, दिनै पर्छ किन उनी साँच्चै के षड्यन्त्रको शिकार बनेका? उनी षड्यन्त्रको शिकार चाहिँ सुरुमै परेको, अहिले होइन, अहिले आएर यो षड्यन्त्रको शिकार होइन। उनलाई यो जुन चाहिँ नि मुद्दा बनाउने बेलामा नै उनी चाहिँ नि षड्यन्त्रको शिकार परेका हुन्। किनभने पहिलो कुरा त के छ भने यो मुद्दा 21 दिनपछि लिएको छ, त्यो नै मतलब के भने ठिक भएन। त्यो कुरो मैले पहिले पनि तपाईँलाई भनिसकेँ, कुनै पनि बलात्कार मुद्दा, जोर जबरजस्तीको मुद्दा, त्यो वारदात भएको विदिन टाइम भनिन्छ कि, विदिन टाइम भने कति, जस्तो धुलीखेलमा भयो, धुलीखेलबाट काठमाडौँ आउनखेरि कति चाहिँ टाइम लाग्छ, विदिन टाइम होइन त्यो, जस्तो गौशालाको एउटा चाहिँ नि लजमा चाहिँ नि भएको वारदात र घटना, गौशाला प्रहरीमा पुग्दा कति 5 मिनट, त्यो भित्र जानुपर्छ त्यहाँ, या 10 मिनटभित्र जानुपर्छ, या 1 दिनभित्र जानुपर्छ, तर 21 दिन बिताउनु हुँदैन। त त्यहाँनिर चाहिँ नि षड्यन्त्र भएको हुनसक्छ, किनभने त्यो बालिग मान्छे हुन् भन्ने कुरा अदालतले नै अब ठहर गरिसक्यो, किन उनको जन्मतिथि र मितिले गर्दा एउटा बालिग नाबालिग भन्दै सरकार गइरहेको छ, त ठिक छ त, नाबालिग भन्ने त प्रमाणित दिनु पऱ्यो नि त, प्रमाण त सरकारले त सुरु गरेको मुद्दालाई त कन्टिन्यू गर्नै पर्यो नि। यस्तो अप्ठ्यारो हुन्छ कि, कुनै पनि वादीले एउटा दावा लिएर गयो अदालतमा भने त्यो वादीले चाहिँ तपाईँको चाहिँ नि पुनरावेदन जाँदाखेरि त्यही चाहिँ नि आफ्नो पुरानो दावा नै लिएर जानुपर्छ कि, झुट्टै भए पनि, नराम्रो भए पनि, हार्छ भने पनि जानुपर्छ, त्यो फेरि कानुनको प्रक्रिया हो। ऊ त्यहाँ दलबदल गर्ने भयो भने फेरि अर्को षड्यन्त्र हुन्छ फेरि, किनभने त्यो वादीलाई किन्दै हुन्छ फेरि, प्रतिवादीले भन्ने पनि हुन्छ फेरि, किनभने यो त सन्दीप हो, त्यस कारणले चाहिँ करोडौँ कमाइसकेका छ, 1 करोड फालिदियो होला, त्यस कारण चाहिँ अहिले चाहिँ मतलब के भने वादीले चाहिँ नि मतलब के भने कुरो फेर्यो भन्ने आउँछ, त्यो कुरो फेर्नु मिल्दैन, यो कानुनको कुरा हो। त्यसैले अप्ठ्यारो पऱ्यो वादीलाई, वादीले त्यही कुरो लिएर गएको छ, ठिकै छ, अब अदालतले हेर्छन् होइन, अदालतमा न्याय त्यति न्याय मरिसकेका छैन यो केसमा, त मतलब के भने मलाई लाग्छ एउटा राष्ट्रको हितको लागि, एउटा त्यो सन्दीपको भविष्यको लागि होइन, एउटा विश्वकप खेल्ने चाहना थियो, होइन त्यो त चाहना त अहिले पनि पुरा भएको छैन नि, ऊ त 36 वर्षमा त खेल्छ नि, अहिले त समय छ नि, जति छ नि उनको समय जति छ, मान्छेले एकै वर्ष चाहिँ सिद्धाउँछन् होइन, तर त्यस कारणले यति नआतिर्नुहोस् उहाँका चाहिँ मतलब फलोवर्सहरूलाई नि म भन्छु के भने यसरी आतिनु हुँदैन, ठिक छ, यसपालि पढ्नु समर्थकहरू एकदम चिन्ता होइन, त्यही त समर्थकमध्ये म पनि समर्थक रहेछु भन्ने कुरा मेरो कुराले नै आयो नि होइन, तर चिन्ता गर्नु हुँदैन कि, कुनै पनि कुरा ठिक समयमा ठिक नै हुन्छ भनेर भन्नलाई सहनु पनि पर्छ, भगवान्प्रति भरोसा गर्छ, उनले आफैले भनेका हो त, भगवान भगवान्का मन्दिरहरूमा घुमेका पोस्टहरू देखिन्छ, फोटोहरू, अब त्यसैले मतलब के भने अब त्यो किसिमको भावना उनलाई सुरुमै आएको भए त्यो चाहिँ नि गौशाला 36 कि 20 के हो, गौशाला 26 हुँदैन थियो, होइन उनी भगवान् छन्, उनी चाहिँ के अरे नगरकोटमा चाहिँ चिया पसलमा गएर चाहिँ कफी खाने सट्टा सूर्यविनायकमा गएर चाहिँ ढोक्थे होला, डोलेश्वर महादेवमा गएर ढोक्थे होला, तिन त त्यहाँ गएन नि त, उनी त कहाँ गए, मतलब के भने रिसोर्टमा गएर कफी खाए होइन, त्यसपछि आए मतलब के भने इन भनेको होटेलमा आएर रात बसे, त्यसै उनको त्यो भगवान्प्रतिको आस्था जगाउन पनि यो साह्रो भएको हुनुपर्छ, किनभने अहिले त भगवान्प्रति ऊ जाए एउटा नेपालीको छोरो होइन, त्यसमा पनि मतलब के भने लामी छाने, अब उनको चाहिँ नि वास्तवमा पुर्खौली मतलब अनुसार पनि त उसले चाहिँ नि देव देवता मान्नुपर्ने, देउटा टिका लाउनु पर्ने, व्रतवन गरेपछि जनाइ लाउनु पर्ने आदि इत्यादि थियो नि, त्यो कुरो उनलाई अब गर्नको लागि बाध्य अवस्थाले बनाउँछ कि जस्तो लाग्यो मलाई, अब उनी भोलि गएर बडा ईश्वरप्रति आस्थावान होलान्, ईश्वरको कीर्तन गर्लान्, कमाएको पैसा केही प्रतिशत ईश्वरको हितको लागि मन्दिर बनाउनुको लागि छुट्याउलान्, अब त्यो पनि त एउटा भगवान्ले मौका दिए हुनसक्छ नि, परीक्षा लिएको परीक्षा लिए हुनसक्छ नि, उहाँ तपाईँको चाहिँ नि कस्ता कस्ता चाहिँ तपाईँको हरिश्चन्द्र राजालाई त दुःख पर्छ, राजाले त तपाईँको चाहिँ नि समयमा चाहिँ नि मतलब के भने मसानमा गएर काम गर्नु पऱ्यो होइन, त्यस्तो किसिमको ऊ हुन्छ, त्यसैले उनी भर्खरै यङ छन्, भर्खरै युवा छन् होइन, उनले अझै चाहिँ 10-15 वर्ष खेल्न अवस्थामै एक किसिमको हाइट बनाए नि, हाइट बनाए ठिक छ, हाइट बनाए तर उनलाई साइजमा ल्याउनुखेरि त्यो अवस्था पनि सिर्जना गर्ने, अब उनी साइजमा आउँछन् राम्रो हुन्छ, यसको नतिजा के हुन्छ, भविष्य राम्रो हुन्छ।
त्यस कारणले उहाँको फलोवर्सलाई चिन्ता लिएर बस्ने होइन कि भगवान्सँग प्रार्थना गर्नुहोस् उसको चाँडो केस टुङ्गियोस् र उनले आठ दसवटा चाहिँ म त के भने खेल्ने मौका पनि पाउँछन् त समय पनि छ र इन्टरनेसनल गेम चाहिँ उनले चाहिँ बाजी मार्नुपर्छ बाजी मारौँ भन्ने हामी प्रार्थना गरौँ र राम्रो हुन्छ भन्ने मलाई विश्वास छ। ठ्याक्कै छुट्ने अथवा उच्च अदालतबाट सफाइ पाउने आधार एक दुई तिन भन्नुपर्दा ठ्याक्कै के देख्नुहुन्छ तपाईँ? एक दुई तिन भन्नुपर्दा पहिलो कुरा त के भने सबभन्दा ठुलो कुरा नै त्यो नाबालिग र बालिगको कुरा आउँछ। यो सबभन्दा एकदम जन्मदर्ता मगाएको छ त्यस कारणले जब चाहिँ नि उनी नाबालिग नै होइन र बालिग हुन् भन्ने बित्तिकै त कुनै पनि केटा र केटी बालिग मान्छे एक ठाउँमा बस्ने अथवा चाहिँ नि मतलब के अनेक किसिमको चाहिँ नि सन्धि सम्झौता गर्ने होइन विवाह गर्ने विवाह गर्नुको लागि राजी हुने होइन शारीरिक चाहिँ मतलब के हो भने सम्बन्ध स्थापित गर्ने पनि हुन्छ किनभने अहिले त लिभिङ टुगेदर चलिरहेछ नि होइन कसैले पनि ट्रेन्ड बनिसक्यो प्रवृत्ति नै भइसक्यो अब अमेरिका युरोपमा त आज भन्नु तपाईँको चाहिँ 20-30 वर्ष अगाडिदेखि सुरु भएको हो अहिले नेपालका सहरी क्षेत्रमा त्यो देखियो अहिले नेपालका सहरी क्षेत्रमा जस्तो पढ्न आए पहाडका मान्छे अब मतलब के एउटा केटा एउटा केटी सँगै बसेर पढिरहेका छन् कसैलाई अप्ठ्यारो पनि परेको छैन कसैले बोल्दै नि बोल्दैन होइन मतलब ठिक छ उनीहरूको जीवनको कुरा हो उनको चाहिँ मतलब के भने एउटा बालिक भइसकेपछि आफ्नो निर्णय आफै गर्न सक्छ भन्ने कुराको चाहिँ नि मतलब के भने समाजले पनि त्यो किसिमका निर्णय लिन्छ त्यसैले यो मुद्दामा चाहिँ नि मलाई लाग्छ उसले सफाइ पाउँछ तर पाउन पनि सफाइ पायो भने गौशाला 26 के हुन्छ के गौशाला 26 त्यही सफाइ पाइ सिद्धिहाल्यो नि त्यो केसै टुङ्गेन त्यसपछि उनले मलाई यसै यसै ट्रबल दियो भनेर उनले अरूलाई मुद्दा हाल्न सक्छन् फेरि त्यसपछि उनले यहाँ उल्लेख गरे नि म षड्यन्त्रको शिकार भएँ तिनीहरू सबैको नाम लिन्छु जो जो चाहिँ मेरो यो केसमा चाहिँ संलग्न छन् भनेर त्यो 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 खुलासा गर्दा राम्रो हुन्छ तर अहिले गर्न मिल्दैन यो विचाराधीन रहेको विचाराधीन समयक्रममा भनेका छन् यदि उनले त्यो गर्न मिल्छ पछि सफाइ पाए भने गर्न मिल्छ सफाइ पाए भने गर्न मिल्छ र यो टुङ्गिसकेपछि गर्न मिल्छ उनले सफाइ पाएनन् र उनलाई चाहिँ यही नै सदर गरिदियो भने नि उनले गर्न मिल्छ किनभने यो दोस्रो अदालत हो नि अब त तेस्रो अदालत हो त सर्वोच्च अदालत तेस्रोमा त जानु नजाने त म त के सर्वोच्चले आदेश दिनुपर्छ अनि मात्र जानु पाइन्छ कुरा चाहिँ दोस्रो म त यो टुङ्गियो प्रथम अदालत जिल्ला हो सेकेन्ड अदालत उच्च हो उच्च भएपछि सिद्धियो कारबाही नै जाने बाटो खुला छैन गौशाला 26 होइन खुला छ तर पर्मिसन दिनुपर्छ अदालतले सर्वोच्चले कानुनले पर्मिसन दिएन सर्वोच्चले स्पेसल पर्मिसन दिनुपर्छ कुरा त्यसैले यसमा तपाईँले चाहिँ आत्तिनुपर्ने कसैले आत्तिनुपर्ने छैन मलाई जेसम्म लाग्छ जहाँसम्म मैले बुझेको छु अवस्थालाई गल्ती त उनको भएकै हो नभए होइन होइन त्यो गल्तीले गर् उनले पनि सबक सिके उनी पनि अब यता धर्मप्रति आफ्नो अध्यात्मप्रति संस्कृतिप्रति सजग हुन् होइन देशको नाउँ राखुन् अब मतलब के अलिकति संयमित भएर चलाउँ भन्ने पनि मतलब के भने म उनलाई सुझाव दिन्छु र यो राम्रै हुन्छ भन्ने विश्वास छ मलाई। षड्यन्त्रको शिकार भयो भनिरहँदाखेरि कसले गरेको होइन षड्यन्त्र त अब षड्यन्त्र तपाईँको चाहिँ शिकार भन्यो त्यो त तपाईँको बिग्रेपछि षड्यन्त्रको शिकार भन्छ अब षड्यन्त्र गरी को हुन्छ त एउटा हलदार पनि हुनसक्छ त्यहाँ असही पनि हुनसक्छ अब त्यो सबैलाई लिनु हुँदैन कि उनले आफैले सार्वजनिक गर्छ उनी समयक्रममा त्यो थाहा त्यो गरौँ न भइहाल्यो नि है त अन्तिममा यो छोटो कुराकानीमा के भन्न चाहनुहुन्छ यही हो मतलब के भने त जति पनि सन्धिका फलोवर्सहरू हुन् ती पनि मतलब यसलाई एउटा धैर्य राख्न म अनुरोध गर्छु। सन्दीप लामिछाने एउटा चाहिँ नि वास्तवमा राष्ट्रको गौरव हो यसमा कुनै दुई मत छैन उनले जसरी आफ्नो छोटो अवधिमा मतलब विश्वव्यापी रूपमा उनले आफूलाई एउटा स्थापित गरे नेपालको नाउँबाट र साँच्ची नै उनलाई सराहना गर्नुपर्छ उनी राम्रो मान्छे हुन् तर कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँको त्यो राम्रो मान्छे हो सबैलाई थाहा छ गर्ने भन्ने सबैलाई थाहा छ मतलब प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरू न्यायाधीशहरू वकिलहरू सबैलाई थाहा छ तर कहिले कस्तो हुन्छ भने अदालतको चाहिँ चङ्गुलमा परिसकेपछि कानुनको चङ्गुलमा परेपछि अदालतकै न्यायाधीशहरू पनि अप्ठ्यारो पर्छन् कहिलेकाहीँ त्यस्तो हुन्छ कि यो चिजै त्यस्तो त्यसैले अब अलिकति उहाँले मतलब के सन्दीपले अलिकति धैर्य धारण गर्नु पऱ्यो जीवनै त जाँदैन किनभने उनलाई वास्तव म चाहिँ मेरो तर्फबाट भन्ने हो भने उनलाई त
अदालतमा विचाराधीन भएको मुद्दा मैले बोल्न मिल्दैन, तर एउटा कानुनको ज्ञाताको रूपमा वा एउटा एडभाइजरको रूपमा वा समाज सुधारकको दृष्टिकोणले बोलिने कुरामा